महानगरीय अपराध महाशाखाले किर्तिपुर नगरपालिका वडा नम्बर एक ट्याङ्ला फाँटबाट सिमेन्ट र रड बेच्दै आएको आरजे सप्लायर्सको गोदामभित्रै पम्प बनाई कालोबजारीमा पेट्रोल बेच्दै आएका 28 वर्षीय दिपेश महर्जनलाई पक्राउ गरेको छ। बुधबार साँझ 6:30 बजेतिर गएको प्रहरीले 1100 लिटर पेट्रोलसहित महर्जनलाई पक्राउ गरेको हो। 14,500 लिटरको क्षमताको अन्डरग्राउन्ड ट्याङ्की बनाएर लुकाएर यो कालोबजारी गर्ने गर्दै गरेको एकजना मानिससहित पक्राउ गरेका छन्। बरामद चाहिँ 1100 लिटर बरामद भएको छ र यसलाई कानुनी प्रक्रियामा अगाडि बढाउँछ। नाकाबन्दी सुरु भएदेखि महर्जनले आफ्नै गोदामभित्र 14,500 लिटर पेट्रोल अटाउने अन्डरग्राउन्ड ट्याङ्की बनाएका थिए। त्यही ट्याङ्कीबाट उनले प्रति लिटर 500 रुपियाँसम्म बेच्ने गरेको प्रहरीको भनाइ छ। बजारमा पनि हेर्दा हेर्दै कहाँबाट भइरहेछ यस्तो भन्ने सन्दर्भमा अब यस्ता किसिमका अन्डरग्राउन्ड ट्याङ्कीहरू समेत बनाएर पनि सञ्चालन गरेको भेटियो। तसर्थ सूचनाको आधारमा हामीले छापा हाल्यौँ। क्राइसिस सुरु भएर लगत्तै अन्डरग्राउन्ड ट्याङ्की राखेर बेच्ने बेचेको करिब 500 मूल्यसम्म। पक्राउ परेका महर्जनलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गरिने प्रहरीले जनाएको छ। महर्जन त प्रतिनिधि पात्र मात्र हुन्। महर्जन जस्ता थुप्रैले अहिले यस्तै कालोबजारी धन्दा गरिरहेका छन्, जसका कारण भारतबाट ठूलो मात्रामा इन्धन भित्रिए पनि सर्वसाधारणले भने पाउन सकेका छैनन्। यसतर्फ पनि सम्बन्धित निकायले समयमै ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।